नमस्कार। कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। म डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। आज श्रावण 13 गते बुधबार। आज मलाई साङ्केतिक भाषामा साथ दिँदै हुनुहुन्छ दिनेश श्रेष्ठले। त्यसैगरी हामीसँग आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर रुना झा विज्ञको रूपमा उपस्थित हुनुहुन्छ। नमस्कार। कोभिड-19 को जोखिम अझै कम भइसकेको छैन। हामी कोभिड-19 को महामारीको उच्च जोखिमबाट गुज्रिरहेको अवस्था छ। हामीले यो सङ्क्रमणलाई हाम्रो स्वास्थ्यको क्षमताभित्रै राखेर हामीले नियन्त्रण गर्दै जानुपर्ने अवस्था छ। हाम्रो स्वास्थ्यका पूर्वाधारहरू, हाम्रा स्वास्थ्य कर्मीहरूले गर्न सक्ने सेवाभन्दा बढी सेवा लिन स्वास्थ्य संस्थामा आउने अवस्थाहरू हुँदै जाँदा हामीलाई त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। महामारीको सङ्क्रमण हामीले रोकथाम नियन्त्रण नै गर्ने हो। त्यसका लागि हामीले आफ्नो व्यवहारहरू त्यसै अनुसार परिवर्तन गर्दै जानुपर्ने हुन्छ। तपाईँ हाम्रा व्यवहारका कारणले सङ्क्रमण हाम्रो नियन्त्रणभित्र राख्न सक्ने, हामीले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्थामा लैजानुपर्छ। यसका लागि हामीले एकअर्कालाई सङ्क्रमणको आशंकाको घेरामा राख्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किने, एक व्यक्ति र अर्को व्यक्तिको दूरी कमसेकम 2 मिटर राख्ने र साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने अथवा हातले जहाँ पाए त्यहीँ छुएर अनुहारमा छुने बानीहरूको बन्द गर्नुपर्ने हुन्छ। हामीले कोभिड-19 सम्बन्धी सम्पूर्ण विवरणहरू दैनिक रूपमा विभिन्न माध्यम मार्फत सार्वजनिक गरिरहेका छौँ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोभिड-19 के लागि छुट्टै वेब पोर्टल बनाएर कोभिड-19 वेब पोर्टल छ। त्यसबाट हामीले सबै विवरणहरू प्राप्त गरिरहेका हुन्छौँ, प्राप्त गर्न सक्छौँ, त्यसलाई सार्वजनिक गरिराखिएको छ। त्यस्तै गरी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको वेबसाइटहरूबाट अद्यावधिक निर्देशिकाहरू, अद्यावधिक मापदण्डहरू र सर्वसाधारणका लागि सूचनाहरू सार्वजनिक भइरहेको छ। त्यस्तै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रको फेसबुक वेबसाइट यी माध्यमहरूबाट हामीले सर्वसाधारणका लागि सूचनाहरू सार्वजनिक गरिरहेका हुन्छौँ। कोभिड-19 सम्बन्धी सूचनाहरू सार्वजनिक गर्ने सन्दर्भमा हामीले भाइबरको एउटा ठुलो समुदाय सिर्जना गरेका छौँ। यसमा हामी धेरै व्यक्तिहरू जोडिएका छौँ। 7 लाखभन्दा बढी व्यक्तिहरूको मोबाइल यसमा जोडिएको अवस्था छ। त्यसबाट हामीले दैनिक रूपमा सम्पूर्ण विवरणहरू अद्यावधिक गरेर सार्वजनिक गरिरहेका छौँ। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाम्रो स्वास्थ्य नाम गरेको मोबाइल एप्लिकेसन सञ्चालनमा ल्याएको छ। त्यसमा सम्पूर्ण विवरणहरू हामीले अद्यावधिक गर्ने गरेका छौँ। त्यस्तै मन्त्रालयका ट्विटर ह्यान्डलहरूबाट हामीले आवश्यक सूचनाहरू सार्वजनिक गरिरहेका छौँ। कोभिड-19 को सङ्क्रमणको विश्वव्यापी अवस्था हेर्ने हो भने हामीले विश्वका सम्पूर्ण क्षेत्रहरूमध्ये अमेरिका, युरोप सबैभन्दा बढी प्रभावित भएको हामीले देखेका छौँ। सक्रिय सङ्क्रमितहरूको हिसाबले अथवा अहिलेसम्म सङ्क्रमितहरूको हिसाबले हेर्दाखेरि त्यसपछि हामी बसेको क्षेत्र दक्षिण एसियाली क्षेत्र बढी प्रभावित रहेको छ। आजसम्म हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने 19,46,08,040 जना सङ्क्रमित भइसक्नु भएको अवस्था छ। त्यस्तै मृत्युको तथ्याङ्क पनि हेर्ने हो भने हामीले विश्वव्यापी रूपमा क्षेत्रीय हिसाबले पनि अमेरिका सबैभन्दा बढी प्रभावित छ, महादेशको हिसाबले युरोप त्यसपछि प्रभावित छ र हामी बसेको क्षेत्र त्यसपछि प्रभावित रहेको छ। धेरै कम प्रभावित क्षेत्रमा वेस्टर्न पेसिफिक क्षेत्र चाहिँ कम प्रभावित क्षेत्रमा छ। अहिलेसम्म कुल मृत्युको तथ्याङ्क विश्वव्यापी रूपमा 41,70,155 जनाको कोभिड-19 का कारणले देहान्त भएको अवस्था छ। कोभिड-19 को सङ्क्रमणको विश्वव्यापी तथ्याङ्क हेऱ्यौँ भने यो चित्रमा देखाए जस्तो केही देशहरूको अवस्था सुधार हुँदै हरियो हुँदै गएको छ भने केही देशहरूको अवस्था अलि बढ्दै गएको अवस्थाहरू देखिन्छ। समग्रतामा विश्वव्यापी रूपमा पछिल्ला केही दिनहरूमा सङ्क्रमण बढ्दै गइरहेको अवस्था छ। मृत्युको अवस्था पनि हेर्ने हो भने यो तस्विरमा देखाइए जस्तो केही क्षेत्रहरूमा एकदमै धेरै मृत्यु भएको अवस्था छ। त्यो भनेको अमेरिकी महादेशहरूका केही देशहरूमा हेऱ्यौँ भने धेरै मृत्यु भएको, प्रति 10 लाखको हिसाबले धेरै व्यक्तिहरूको मृत्यु भएको देखिन्छ। सङ्क्रमणको अवस्था हामी बसेको सार्क मुलुकहरूको अवस्थामा हेर्दाखेरि श्रीलङ्का, नेपाल, बङ्गलादेश, भारत बढी प्रभावितहरूको तथ्याङ्क हामीले जुन चित्रमा देखाएका छौँ त्यस बार अनुसार चाहिँ देखिन्छ। यो समयअनुसार सबै देशहरूमा हेऱ्यौँ भने पहिलो लहर, दोस्रो लहर, केही देशहरूमा तेस्रो लहरको पनि अनुभव भइसकेको अवस्थाहरू देखिन्छ। मृत्युको तथ्याङ्कमा पनि हेर्दाखेरि छिमेकी मुलुक भारतमा एकदमै धेरै ठुलो सङ्ख्यामा भएको देखिन्छ। त्यस्तै गरी श्रीलङ्का, बङ्गलादेश, नेपाल हामी सबै बढी प्रभावित रहेको अवस्था देखिन्छ। पहिलो लहरमा भन्दा दोस्रो लहरमा सबै देशहरूमा बढी प्रभाव परेको देखिन्छ। हाम्रो नेपालको अहिलेसम्मको अवस्था हेर्दाखेरि PCR परीक्षण गर्नेहरूको सङ्ख्या 35,74,000
864 जना हुनुहुन्छ, जसमध्ये 6,88,307 जनाको सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै एन्टिजेन परीक्षण गर्नेहरूको सङ्ख्या 3,04,546 वटा प्राप्त भएको छ। हामीसँग प्राप्त भएको अद्यावधिक तथ्याङ्क अनुसार त्यसमध्ये 58,350 वटा नमुनाहरू सङ्क्रमण पुष्टि भएको अवस्था छ। त्यस्तै समग्र एन्टिजेन र पिसिआर दुईटै विधिबाट हामीले परीक्षण गरेको जम्मा सङ्ख्या 38,79,410 छ। त्यसमध्ये सङ्क्रमण पुष्टि भएको सङ्ख्या 7,46,657 जना रहेको छ। यसमध्ये धेरै व्यक्तिहरू निको भएर मुक्त भइसक्नु भएको अवस्था छ। त्यो भनेको 6,49,072 जना व्यक्तिहरू सङ्क्रमणबाट मुक्त भइसक्नु भएको छ। जम्मा मृत्यु भएको तथ्याङ्क हामी कहाँ अहिलेसम्म 9,771 जनाको कोभिड-19 सङ्क्रमण पुष्टि भएको अवस्थामा मृत्यु भएको तथ्याङ्कले देखाउँछ। हामीले कोभिड-19 को अहिले श्रावण लागेदेखिको दैनिक परीक्षणको ट्रेन्डहरू हेऱ्यौँ भने यसमा हामीले परीक्षण गरिरहेको सङ्ख्या केही बढेको भए पनि सङ्क्रमित पुष्टि हुनेहरूको सङ्ख्या त्योभन्दा बढिरहेको देखिन्छ। दैनिक रूपमा सक्रिय सङ्क्रमितहरू पुष्टि हुने दर अहिलेसम्म हामीले हेर्दाखेरि श्रावण 5 गते 23.7% सङ्क्रमण पुष्टि बढी भएको देखिएको छ श्रावण यता। तर आजको दिनमा 24% भन्दा थप भएको अवस्था छ भनेदेखि हाम्रो सङ्क्रमणको दर पुष्टि हुनेहरूको दर बिस्तारै उकालो लाग्दैछ। हामीले 17,000 हाराहारीको व्यक्तिहरूको परीक्षण गरिरहँदाखेरि 3,000 भन्दा माथि 4,000 को हाराहारी व्यक्तिहरू सङ्क्रमण पुष्टि भइराख्नु भएको अवस्था छ। हामीले गत 24 घण्टामा परीक्षण गरेको तथ्याङ्क हेर्ने हो भने 10,886 जनाको पिसिआर परीक्षण त्यति नमुनाको पिसिआर परीक्षण भएको छ, जसमध्ये 2,634 नमुनाहरू सङ्क्रमण पुष्टि भएको छ। त्यसपछि एन्टिजेनबाट 4,922 नमुनाहरूको परीक्षण गरिएको छ, जसमा 1,206 सङ्क्रमण पुष्टि भएको छ। यसरी समग्रमा हेर्दा 15,808 नमुनाहरू परीक्षण गरेको मध्ये 3,840 सङ्क्रमण पुष्टि भएको अवस्था छ। 24 घण्टामा हामीले हेऱ्यौँ भने डिस्चार्ज हुनेहरूको सङ्ख्या, सङ्क्रमण मुक्त हुनेहरूको सङ्ख्या 1993 जना छ। त्यसमध्ये हामीले सङ्क्रमण भएका व्यक्तिहरू जो पुष्टि हुनुभएको थियो त्यसमध्ये यो आज 24 घण्टामा 33 जनाको दुःखद निधन भएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ। त्यस्तै गरी काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितहरूमध्ये हेऱ्यौँ भने भक्तपुरमा 94 जना हुनुहुन्छ 24 घण्टाभित्रको, ललितपुरमा 206 जना र काठमाडौँमा 559 जना हुनुहुन्छ। यसरी 859 जना काठमाडौँ उपत्यकाभित्रको हुनुहुन्छ। गत 24 घण्टामा गरिएका कुल पिसिआर परीक्षण मध्ये हामीले सङ्क्रमणको औसत दर हेऱ्यौँ भने 24.2% रहेको छ, जुन गएका दिनहरूको तुलनामा बढ्दै गएको यसले इङ्गित गरिरहेको पनि छ। त्यस्तै गरी हामीले प्रदेश अनुसार हेऱ्यौँ भने सङ्क्रमण पुष्टि हुने दरमा गण्डकी प्रदेशको सङ्क्रमण परीक्षण गरेमध्ये हरेक 3 जनामध्ये 2 जनाको जस्तो सङ्क्रमण पुष्टि भएको अवस्था देखिन्छ। परीक्षण गरेमध्येको 62% व्यक्तिहरू सङ्क्रमण पुष्टि भइराख्नु भएको अवस्था छ गण्डकी प्रदेशमा। त्यस्तै गरी प्रदेश नम्बर 1 मा 27.5% व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको अवस्था छ। सक्रिय सङ्क्रमितहरूको सङ्ख्यामध्ये हामीले हेऱ्यौँ भने होम आइसोलेसनमा 26,652 जना आज बसिरहनु भएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ। त्यस्तै गरी संस्थागत आइसोलेसनमा भनेको विभिन्न अस्पतालहरूमा विभिन्न ठाउँमा बनाइएका आइसोलेसन केन्द्रहरूमा बस्नुभएको व्यक्तिहरूको सङ्ख्या 2,792 जना हुनुहुन्छ। यसरी 29,444 जना अहिले सक्रिय सङ्क्रमित हुनुहुन्छ देशभरिमा। यो गएका हप्ताहरूको तुलनामा बढ्दै गएको तथ्याङ्क हो। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ र हामी आशा पनि गर्छौँ तपाईँ हामी सबैका व्यवहारका कारणले यो सक्रिय सङ्क्रमितहरूको सङ्ख्यामा तपाईँ हामी अथवा हाम्रा मानिसहरू कोही नपरुन् भन्ने गरी हामीले व्यवहार गर्ने गरी हामी सजग हुनुपर्ने आवश्यकता छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूमध्ये 611 जना आइसियुमा हुनुहुन्छ आज, भेन्टिलेटरमा 168 जना हुनुहुन्छ, क्वारेन्टाइनमा 349 जना व्यक्तिहरू आजको दिनमा हुनुहुन्छ। हामीले देशभरि कोभिड-19 को सङ्क्रमण रोकथाम नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने हामी सबैले बुझ्ने बुझाउने कामका सँगसँगै हामीसँग चिकित्सा विज्ञानले आविष्कार गरेर अर्को एउटा हामीलाई वरदान दिएको भनेको कोभिड-19 विरुद्धको खोप हो, जुन खोप हामीले चाँडो लगाउनु पर्ने, धेरै व्यक्तिहरूलाई लगाउनु पर्ने गरी कामहरू अगाडि बढाइराख्नु परेको छ। सरकारले यसलाई उच्च प्राथमिकता दिएर कामहरू अगाडि बढाइराखेको छ। आजसम्म नेपालमा 88,82,850 डोज खोप प्राप्त भइसकेको छ। त्यसमध्ये जम्मा हामी कहाँ 50,00,000
47,355 डोज खोप प्रयोग भइसकेको अवस्था छ। हामी 45,44,043 जना व्यक्तिहरूले कमसेकम एक मात्रा खोप लगाइसकेका छौँ। त्यसमध्ये 15,03,312 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छौँ। हामी कहाँ खोपको अभियान निरन्तर छ। हामी दोस्रो मात्रा खोप लगाउनु पर्ने व्यक्तिहरूलाई पनि चाँडै नै खोप लगाउने गरी कामहरू अगाडि बढाएका छौँ। जसको खोप हामीसँग उपलब्ध छ र जसको समयावधि भइसकेको छ उहाँहरूलाई हामीले समयावधि हुने बित्तिकै खोप अभियान सुरु गर्छौँ र जसको खोप हामीसँग उपलब्ध भएको छैन ती खोपहरू पनि चाँडै नै प्राप्त गरेर हामीले चाँडै नै उहाँहरूलाई पूर्ण मात्रा खोप पुर्याउनेछौँ र बाँकी रहनुभएका 18 वर्षभन्दा माथिका जति पनि जनसङ्ख्या हुनुहुन्छ खोप लगाउनु पर्ने उहाँहरूलाई खोप प्राप्ति गर्ने र खोप ल्याउने लगाउने सन्दर्भमा अहोरात्र कामहरू भइरहेका छन्। खोप आइराख्ने हामीले अभियानहरू सञ्चालन गरिरहेको हामी सबैले सुनिरहेका छौँ, देखिरहेका छौँ। यसलाई तीव्रता दिँदै जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्दै सङ्क्रमणलाई रोक्दै एकअर्कालाई जोगाउँदै हामीले अभियानहरू पनि सम्पन्न गर्दै जानुपर्ने अवस्था छ। कोभिड-19 सम्बन्धी विविध जानकारीहरू लिनका लागि नेपाल सरकारले हटलाइन सेवाहरू नम्बरहरू सार्वजनिक गरेको छ। त्यसैअनुसार सेवा पनि प्रदान गरिराखेको छ। 1115 नम्बरको 4 वटा अङ्क भएको 1115 नम्बरको फोनमा तपाईँ हामीले निःशुल्क रूपमा फोन गरेर कोभिड-19 सम्बन्धी विविध जानकारीहरू प्राप्त गर्न सक्छौँ। यो नम्बर बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म सञ्चालनमा रहन्छ भने 24 घण्टा सञ्चालन हुने नम्बर 1133 नम्बर 1133 नम्बरको नम्बर छ। यसमा हामीले 24 घण्टा सम्पर्क गरेर कोभिड-19 सम्बन्धी जानकारीहरू काठमाडौँ उपत्यकाभित्रको हकमा हामीलाई अस्पताल एम्बुलेन्सको संयोजन गर्ने कुराहरू, काठमाडौँ उपत्यकाभन्दा बाहिरको हकमा सम्बन्धित निकायहरूसँग समन्वय गर्न जानकारी प्राप्त गर्न यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसभन्दा बाहेक हामीले 2 वटा मोबाइल नम्बरहरू पनि सार्वजनिक गरेका छौँ। त्यसबाट सेवा दिइरहेका छौँ। 98,512 55,837 98,512 55,839 2 वटा मोबाइल नम्बरहरू हामी सर्वसाधारणहरूको सेवाका लागि 24 घण्टा खुल्ला रहने गरी व्यवस्था गरिएको छ। कोभिड-19 को सङ्क्रमणको हामी तेस्रो लहरको कुरा गरिरहेका छौँ। अहिले धेरैले सम्भावित तेस्रो लहरलाई लिएर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले तयारीहरू पनि गरिरहेको, सार्वजनिक सूचनाहरू पनि जारी गरिरहेको हामी सबैले देखि पनि रहेका छौँ। कोभिड-19 सङ्क्रमणको लहर भनेको दैनिक रूपमा हामीले परीक्षण गर्दा पुष्टि हुने व्यक्तिहरू कति हुनुहुन्छ भनेर त्यसलाई हामीले बारमा ग्राफमा राख्दाखेरि त्यो ग्राफ बन्दाखेरि पानीको छाल जस्तो जसरी उछाड आउँछ उच्चो भएर फेरि तल आएको जसरी हामीले देख्छौँ त्यस्तोलाई हामीले त्यसको लहर भन्ने गरेका छौँ। हामीले यो ग्राफमा देखिरहेका छौँ। पहिलो लहरमा हामीले नेपालमा भोगेको यो ग्राफमा देखाए जस्तै गरी हामीले परीक्षण गरेका मध्ये कति व्यक्तिहरू सङ्क्रमण पुष्टि हुनुभएको थियो भनेर हेर्दाखेरि यसरी देखिएको छ भने हामी दोस्रो लहरमा धेरै व्यक्तिहरूको परीक्षण गर्दाखेरि छोटो समयमा धेरै व्यक्तिहरू सङ्क्रमण पुष्टि भइराख्नु भएको जोखिमपूर्ण अवस्थामा अस्पतालमा जानु परेको एउटै समयमा धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित हुँदाखेरि त्यो व्यवस्थापन गर्ने ठाउँहरू उपचार गर्नुपर्ने व्यक्तिहरू सीमित हुने त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुने र हाम्रो स्वास्थ्य अवस्था सङ्क्रमणका कारणले त्यसै जोखिममा हुने र उपचार गर्ने ठाउँहरूमा अर्को दबाब हुने धेरै व्यक्तिहरूलाई गर्नुपर्ने कारण हामीलाई गाह्रो भएको हामीले भोगेका छौँ, हामीले देखेका छौँ। त्यस्तो घटनाहरू नआओस्, कसैलाई नघटोस् भन्नका लागि, भोलि तेस्रो लहर पनि नआओस् भन्नका लागि हामीसँग अहिले समय छ। समय छँदै हामीले सबैले आफ्नो ठाउँहरूबाट तयारीहरू गर्नुपर्ने, सचेत हुनुपर्ने, व्यवहारहरू त्यसै अनुसार गर्दै जानुपर्ने हुन्छ। यो ग्राफमा हामीले जसरी देखेका छौँ हामी दोस्रो लहरको यो निलोमा देखिए जस्तो माथिबाट तल आइसकेको अवस्थामा अहिले सक्रिय सङ्क्रमितहरू हामीले परीक्षण गर्दै गएका छौँ। बिस्तारै उकालो लाग्ने गरी यसले सङ्केत गर्दै गरेको अवस्था छ। कोभिड-19 सङ्क्रमणको अहिलेको ठुलो जोखिम हामीले किन पनि भनिरहेका छौँ भने कोभिड-19 सङ्क्रमण कुनै पनि सङ्क्रमण हुनका लागि सम्बन्धित सङ्क्रमित हुन सक्ने व्यक्तिहरू, सङ्क्रमण गर्न सक्ने भाइरस र सङ्क्रमणको लागि उपयुक्त हुने खालको हाम्रो वरिपरिको वातावरण अथवा हाम्रो व्यवहार यो तीनवटा चिजहरूलाई हामीले एकदमै धेरै हेर्छौँ। यसरी हेर्दाखेरि भाइरसले आफ्नो रूपहरू परिवर्तन गर्दै बढी सङ्क्रामक हुँदै जोखिमपूर्ण अवस्थामा हामीलाई अस्पतालमा लगिरहेको हामीले देखिरहेका छौँ। त्यस्तै गरी हामीले हाम्रो वरिपरिको परिदृश्यहरू हेऱ्यौँ भने हामीले कोभिड-19 को महामारी सकिसके जसरी हामी भिडभाड गर्ने, मास्क लगाउने कुराहरूलाई बिर्सिने, एक अर्काको व्यक्तिलाई सङ्क्रमणको घेरामा राखेर गर्नुपर्ने भौतिक दूरीहरू कायम गर्ने कुराहरूमा बिर्सिने जुन गतिविधिहरू बढ्दै गएका छन्, मानिसको भेटघाट जसरी बढ्दै गएको छ, सार्वजनिक स्थलमा हामी धेरै मानिसहरू जसरी भेटेका छौँ, यस्तो अवस्थाहरूले झन् बढी हामीलाई सङ्क्रमणको जोखिममा लगिरहेको अवस्था छ। त्यस्तै गरी हामी व्यक्तिहरू धेरै व्यक्तिहरूले कोभिड-19 विरुद्धको खोप लगाइसकेर पूर्ण मात्रा खोप लगाइसकेर समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता विकास गरिसकेको अवस्था छैन। यस्तो अवस्थामा हामी सङ्क्रमण हुँदा हाम्रो स्वास्थ्य झनै जोखिममा जान सक्ने अवस्थाहरू हुन्छ।
यी सबै कारणहरूले हामी विशेषज्ञहरूले विश्लेषण गरेर तेस्रो लहरको अनुमान गरिरहेका छौँ। हामी अहिले समय छ, सचेत भइराख्नुपर्छ। हामीले अहिलेदेखि व्यवहार परिवर्तन गर्नुपर्छ। सबैले आफ्नो क्षेत्रमा गर्नुपर्ने जिम्मेवारीबाट हामी नचुकौँ। त्यो गर्न सक्यो भने भोलि तेस्रो लहर नआउने गरी हामी अहिले तयारी हुन सक्छौँ र सम्भावित तेस्रो लहर आइहाल्यो भने पनि हाम्रो स्वास्थ्यको पूर्वाधार भित्रै राखेर हामीले काम गर्न सक्ने अवस्था हुन्छ। तेस्रो लहर सम्भावित तेस्रो लहर न्यूनीकरण गर्नका लागि विभिन्न निकायहरू, विभिन्न व्यक्ति, समुदाय सबैले हामीले 3वटा वर्गमा राखेर हेर्न सक्छौँ। एउटा स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्यसँग काम गर्ने निकायहरूले एउटा तरिकाको तयारी गर्नुपर्ने हुन्छ। अर्को अरू विभिन्न निकायहरूले जसले आफ्नो कार्यालय सञ्चालन गर्नुहुन्छ, आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नुहुन्छ, आफ्ना विभिन्न किसिमका काम कारबाहीहरू गर्नुहुन्छ त्यो निकाय, र अर्को सम्बन्धित सर्वसाधारण व्यक्तिहरू। मैले मास्क लगाउने कुराहरू, मैले भौतिक दूरी कायम गर्ने कुराहरू, मेरो घरमा सङ्क्रमण आउन नदिने, मेरो घरमा यदि सङ्क्रमण छ भने अर्को घरमा अर्को व्यक्तिको फोक्सोसम्म जान नदिन मैले के गर्नुपर्छ भन्ने कुराहरूमा हामी सचेत हुन सक्यौँ भने हामीले सङ्क्रमण रोकथाम गर्न सक्छौँ। आम सर्वसाधारणले हामीले गर्न सक्ने भूमिका भनेको जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गराउने। कहीँ कतै कसैले त्रुटि गरिराख्नु भएको छ भने तपाईहरु यसो नगर्नुहोस्, यो कारणले यस्तो गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्ने गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अरू सरकारवाला निकायहरूले आफ्नो स्थानबाट सङ्क्रमण फैलिन नदिनका लागि सक्दो प्रयासहरू गर्ने, समन्वयहरू गर्ने, सहकार्यहरू गर्ने, सर्वसाधारणहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, स्वास्थ्य संस्थाहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी त्यसमा काममा हातेमालो गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। हामीले गरेका पेसा, व्यवसाय अथवा कार्यालयका कामहरूका कारणले धेरै मानिसहरू जम्मा भएर एक व्यक्तिको अर्को व्यक्तिमा सङ्क्रमण फैलिने हो कि भन्ने कुराहरूमा हामी सजग भएर हामी काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सम्बन्धी निकायहरूले समग्र अवस्थाहरूको आफ्नो क्षेत्रअनुसार, आफ्नो ठाउँअनुसार, आफ्नो जिल्ला प्रदेश अनुसारको अथवा समग्र देशको कुन ठाउँअनुसार कसरी चाहिँ सङ्क्रमण भइरहेछ, के छ अवस्था, भोलि के हुन सक्छ भन्ने कुराहरूको सम्पूर्ण रूपमा विश्लेषण गर्ने, पूर्वानुमान गर्ने, त्यहाँलाई चाहिने अरू क्षमताहरूको अभिवृद्धि गर्ने, स्वास्थ्य कर्मीहरू बढाउनु पर्ने हो कि, अस्पतालमा पूर्वाधारहरू थप्नुपर्ने हो कि, केसहरूको खोज गर्नुपर्ने, खोजी पडताल गर्नुपर्ने, उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हो कि, यी यावत कामहरूको तयारी गर्नुपर्ने कामहरू सम्बन्धित निकायहरूबाट हुनुपर्ने छ भने हामीले सर्वसाधारण सबैले बुझ्न सक्ने गरी एउटा ज्ञान थाहा पाउने, ज्ञान सँगसँगै हाम्रो सिप पनि विकास हुने गरी ताकि हामीले सङ्क्रमण रोक्नका लागि व्यवहार परिवर्तन गर्न सकौँ भन्ने खालका सूचना सन्देशहरू तयार गर्ने, बुझाउने कामहरू सम्बन्धित निकायहरूको हो र सम्बन्धित स्वास्थ्यसँग काम गर्ने निकायहरूको आवश्यक बहस पैरवीहरू गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गर्ने कामहरू गर्नुपर्ने हुन्छ। यी समग्र कुराहरूलाई लिएर हामीले तयारीहरू अगाडि बढाएका छौँ, गरि पनि राखेका छौँ। स्वास्थ्य मन्त्रालयले निर्देशिकाहरूको र प्रोटोकलहरू तयारी गर्ने, बनाउने, विभिन्न देशहरूबाट सङ्क्रमण आउन सक्छ कि, किनभने व्यक्तिले नै आफ्नो फोक्सोमा सङ्क्रमण लिएर आउन सक्ने भएको हुनाले नाकाहरूको व्यवस्थापन गर्ने, हेल्थ डेस्कहरूमा स्क्रिनिङहरू गर्ने, यी कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी परीक्षणका दायराहरू बढाउने, परीक्षण गर्नुपर्ने प्रयोगशालाहरूको सुदृढीकरण गर्ने, ती कामहरू निकायहरूबाट तयारीहरू भइरहेको छ। परीक्षणका विधिहरूमा हामीले आरटीपीसीआर विधि र एन्टिजेन विधिहरू गरिरहेका छौँ। यसको विस्तारहरू गर्ने कुरा, क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, त्यसको मापदण्ड बनाउने, केसहरूको अनुसन्धान खोज पडताल गर्ने कामहरू, अस्पतालहरूमा शय्या र आवश्यक सामग्रीहरू, आइसियू, भेन्टिलेटर, एनआइसियू, अक्सिजन लगायतका सामग्रीहरूको जुहो गर्न सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि र आवश्यक पर्ने स्वास्थ्य, शिक्षा, सूचना सञ्चारका सामग्रीहरू तयार गर्ने, समुदायमा के छ अवस्था, कस्तो छ, कसरी बुझिरहनु भएको छ, त्यसलाई कसरी बुझाउने भन्ने कुराहरूको समन्वय गर्ने कामहरू, त्यसलाई तयारी गर्ने कामहरू र कोभिड-19 विरुद्धको खोप अभियानलाई चुस्त दुरुस्त तरिकाले, सुरक्षित तरिकाले चाँडोभन्दा चाँडो, धेरैभन्दा धेरै व्यक्तिहरूलाई लगाउने गरी कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। यी कामहरूमा हामीले सम्भावित तेस्रो लहरलाई मध्यनजर गरेर तयारीहरू अगाडि बढाइरहेका छौँ। यसपछि अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। कोरोनाले बेला बेलामा स्वरूप परिवर्तन गर्ने भएकाले परिवर्तित स्वरूपले अर्को लहर ल्याउने गरेको छ। विगतमा भाइरसको स्वरूप परिवर्तन हुँदा दोस्रो लहर आएको थियो। अहिले पनि तेस्रो लहर आउने कुरालाई नकार्न नसकिने विज्ञहरू बताउँछन्। तेस्रो लहरको जुन एउटा सम्भावना छ, यो पहिला हामीले पनि व्यक्त गर्दै आएका थियौँ। किन भन्दाखेरि कोरोना भाइरसको जुन एउटा
जुन एउटा हरकत छ त्यो एउटा स्वरूप परिवर्तन हुने, त्यसपछि फेरि दुःख दिने, यो चाहिँ हाम्रो विगतदेखि नै हामीले बुझ्दै आएको हो। किन भन्दाखेरि मेरो सम्झना भएअनुसार खासै अरू त्यस्तो भाइरस या अरू ब्याक्टेरियाहरूमा चाहिँ यस्तो समस्याहरू देखिएको थिएन। तर यो जुन कोरोना भाइरसको जति पनि मैले यसलाई नजिकबाट निहाल्दै गर्दाखेरि चाहिँ यसको जुन एउटा हरकत छ अथवा यसको जुन क्यारेक्टरिस्टिक भन्छौँ हामीले, यसको आनी बानी अथवा यसको जुन एउटा व्यवहार छ त्यो चाहिँ यसको स्वरूप परिवर्तनसँग नै देखिन्छ र त्यो भएको हुनाले यसले बेला बेलामा गर्ने जुन एउटा स्वरूप परिवर्तन छ त्यसपछि आउने जुन एउटा लहर विगतमा हामीले देख्दै आयो त्यसको आधारमा चाहिँ हामीले तेस्रो लहरको सम्भावनालाई चाहिँ नकार्न नसकेको कारण चाहिँ त्यो हो। हुन त पछिल्ला दिनमा नेपालमा कोरोनाको थप नयाँ भेरिएन्ट फेला परेको छैन, तर पछिल्ला दिनमा बढ्दै गएका कोरोना संक्रमित र जटिल अवस्थाका बिरामीको संख्या बढेकाले कतै नयाँ भेरिएन्ट त फैलिएको छैन भन्ने आशंका गर्न थालिएको छ। विगतमा दोस्रो लहर सुरु हुँदा पनि कोरोना संक्रमितको संख्या 81 बढेको थियो। अहिले पनि धेरै ठाउँमा संक्रमितको संख्या बढेको छ। यही बीचमा नयाँ भेरिएन्ट देखेमा तेस्रो लहर आउन सक्ने देखिएको हो। यदि डेल्टा र डेल्टा प्लस नै निरन्तरता पाइरहेको हो भने संक्रमण हुन बाँकी रहेका व्यक्तिहरू अथवा भ्याक्सिन नलाएकाहरू यो संक्रमितको जोखिममा परे। अब के गरी यो बीचमा चाहिँ नयाँ नौलो भेरिएन्ट त्यो पनि घातक तीव्र गतिमा फैलिने डेल्टा भेरिएन्ट जस्तै के गरी आइपुग्यो भने चाहिँ त्यहाँबाट चाहिँ अर्को लहर चाहिँ थप आउन सक्ने सम्भावना हुन्छ, जसमा चाहिँ तपाईँ हामीले दोस्रो लहरमा देखिहाल्यो दैनिक जस्तो धन्य 9,000 को हाराहारीसम्म पुगेको थियो। हो त्यस्तो खालको आउनको लागि चाहिँ त्यो नौलो चाहिँ भेरिएन्ट देखा पर्नुपर्ने चाहिँ एउटा हुन सक्दछ। पछिल्लो एक साता यता कोरोनाका संक्रमितहरू बढेका छन्। संक्रमण घट्दै जानुपर्ने अवस्थामा बढ्दा नौलो खालको भेरिएन्ट फैलिएको हुन सक्ने आशंका पनि उत्तिकै छ। नयाँ भेरिएन्ट हो या होइन भनेर जिन सिक्वेन्सिङ गर्नुपर्छ। यसबारेमा ढिला गर्न नहुने विज्ञहरू बताउँछन्। सिक्वेन्सिङको प्रविधि चाहिँ स्थापना गर्नु पर्यो अनि त्यो अहिले मात्र होइन भविष्यमा 21औं शताब्दीमा देखिने नयाँ नयाँ भाइरसको चुनौतीसँग लड्नको लागि पनि आवश्यक हुन्थ्यो। यसले महत्त्वपूर्ण भूमिका खेल्थ्यो भन्ने हो। तर त्यो हाम्रो आफ्नो त छैन। हुनसक्छ चाहिँ अब सम्बन्धित निकायले चाहिँ बिरामीहरूको स्याम्पल चाहिँ अब कलेक्सन गरेर त्यसलाई अरू देशमा पठाएर हेर्न चाहिँ खोजिरहेकोलाई जुन चाहिँ अलिकति ढिलो हुन सक्ने सम्भावना देख्छु। किन भन्दाखेरि हामीलाई छिटै नै अगाडि नै अग्रिम सूचना जानकारी भयो भने चाहिँ हामीले त्यही अनुसार चाहिँ आफ्नो योजना रणनीतिहरू बनाएर अगाडि बढ्न चाहिँ सहज हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा। साउन महिना सुरु भएपछि निषेधाज्ञा खुकुलो बनाइएको छ। मानिसहरूका गतिविधि बढेका छन्। यो सँगै जमघट र नारा जुलुस गर्ने क्रम पनि बढेको छ। कोरोनाको दोस्रो लहर सुरु हुँदा जस्तो गतिविधि हुने गरेका थिए। अहिले पनि त्यस्तै गतिविधि दोहोरिँदा तेस्रो लहरको जोखिम बढेको हो। जमघट बन्ने अवस्था पनि सिर्जना भयो। जस्तो तपाईँ हामीले हरेक दिन जस्तो चाहिँ बाटोमा नारा जुलुसहरू पनि देख्ने अवस्था छ। यो ठ्याक्कै दोस्रो लहर आउनुभन्दा अगाडिको जुन गतिविधि छ त्योसँग एकदम मिल्दोजुल्दो हुन गइरहेको छ। मेरो डर भनेको फेरि पनि नयाँ भेरिएन्ट अफ कन्सर्न त्यो अघिल्लो भेरिएन्ट जस्तै घातक तीव्र गतिमा फैलिने कतै बनिहाल्यो भने आयो भने चाहिँ त्यसले समस्या ल्याउला भन्ने हो। कोरोनाको तेस्रो लहर आएमा सबै उमेर समूहका व्यक्ति प्रभावित हुनेछन्। अझ खोप लगाउन नपाएकाहरू बढी जोखिममा पर्नेछन्। नेपालका कुनै पनि बाल बालिकाले कोरोना विरुद्धको खोप लगाउन पाएका छैनन्। यसले पनि तेस्रो लहरको संक्रमण फैलिएमा बाल बालिका बढी प्रभावित हुन सक्ने विज्ञहरू बताउँछन्। धन्यवाद। यसपछि हामी समक्ष डाक्टर रुना झा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला प्रमुखले केही जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्कार। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोरोना भाइरसको जिन सिक्वेन्सिङको नतिजा सम्बन्धी प्रेस विज्ञप्ति यहाँहरूले हेर्नु नै भएको होला। के हो त कोरोना भाइरसको जिन सिक्वेन्सिङ? साधारण भाषामा भन्नुपर्दा यो भाइरसको जेनेटिक बनावटलाई डिकोड गर्ने परीक्षण हो। PCR परीक्षणमा कोरोना भाइरसको जिन शरीरमा छ कि छैन भनेर जाँच गरिन्छ भने सिक्वेन्सिङमा त्यस जिनको विस्तृत बनावटको अध्ययन गरिन्छ। अब सिक्वेन्सिङ किन गरिन्छ त? कोरोना भाइरसले आफ्नो जिनमा सानो सानो परिवर्तन गरि नै रहन्छ, जसलाई म्युटेसन भनिन्छ। धेरैजसो म्युटेसनले कुनै पनि प्रभाव पार्दैन, तर कहिलेकाहीँ यसरी भएको म्युटेसनले यस भाइरसको चरित्रमा ठुलो बदलाव ल्याइदिन्छ।
जस्तै भाइरस बढी संक्रामक हुन सक्ने, छिटै फैलिन सक्ने, उपलब्ध औषधिहरूले काम नगर्ने इत्यादि। परिवर्तित स्वरूपको कोरोनालाई नयाँ भेरिएन्ट भनिन्छ र त्यसलाई विश्व स्वास्थ्य सङ्गठनले एउटा नाम दिन्छ। नयाँ भेरिएन्टले विश्व जनस्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने सम्भावना भए त्यसलाई भेरिएन्ट अफ कन्सर्नको संज्ञा दिइन्छ। अहिले अल्फा, बीटा, गामा र डेल्टा गरी 4वटा भेरिएन्ट अफ कन्सर्न छन् भन्ने अरू भेरिएन्टहरूलाई भेरिएन्ट अफ इन्ट्रेस्ट भनिन्छ। भाइरसमा भएका यस्ता म्युटेसनहरूलाई पत्ता लगाउन जिन सिक्वेन्सिङ गरिन्छ र यस सिक्वेन्सिङको अध्ययनबाट भाइरसको नयाँ भेरिएन्ट आएको नआएको तथा सो भेरिएन्ट अफ कन्सर्न भएको नभएको पत्ता लाग्न मद्दत हुन्छ। सिक्वेन्सिङको लागि हामी नमुना कसरी छान्छौँ त? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट हालसम्म 149वटा नमुनाको जिन सिक्वेन्सिङ गराइसकिएको छ। पहिला कम भए पनि विगत 3 महिनादेखि नियमित रूपमा यो सिक्वेन्सिङ हामी गराइरहेका छौँ। यसमा नमुना छान्दा सिटी भ्यालु 25 वा कम भएको नमुना मात्र लिन्छौँ। कतै आउटब्रेक भएको जस्तो देखियो, विदेशबाट आएकोमा सङ्क्रमण देखियो, भ्याक्सिन लगाएपछि सङ्क्रमण देखियो, बिरामी बढी अप्रत्याशित रूपमा सिकिस्त भए अथवा अन्य कुनै विशेष या फरक लक्षणहरू देखिए यस्ता नमुनाहरूलाई प्राथमिकता दिएर छानिन्छ। साथै विभिन्न उमेर समूहका र सातै प्रदेशबाट प्रतिनिधित्व हुने गरी नमुना छान्ने प्रयास हाम्रो रहन्छ। सिक्वेन्सिङको नतिजा प्राप्त भए पश्चात त्यसलाई जीसेट ग्लोबल इनिसिएटिभ अन सेयरिङ अल इन्फ्लुएन्जा डेटा भन्ने एउटा इन्टरनेसनल प्लेटफर्म छ, वेबसाइट छ। त्यसमा हामी बिरामीको पहिचान नखुल्ने गरी त्यो सिक्वेन्सिङको डेटालाई उपलब्ध गराउँदछौँ र तत्पश्चात यो डेटा सबैले हेर्न मिल्ने र सो डेटामा थप अध्ययन अनुसन्धान गर्न सक्ने हुन्छ। हाल जीसेटमा 189वटा देशहरूबाट झन्डै 25 लाख सिक्वेन्सिङका डेटा, कोरोना भाइरसका सिक्वेन्सिङका डेटा उपलब्ध छ। यसरी उपलब्ध सिक्वेन्सको अध्ययनले परीक्षणका लागि रिएजेन्ट किट्सहरू बनाउन, औषधि, भ्याक्सिन आदि बनाउन जानकारी प्राप्त हुन्छ। सिक्वेन्सिङले समुदायमा कस्तो काले कोरोना फैलिएको हो सोको निगरानी गर्न मद्दत गर्ने हुनाले हरेक व्यक्तिको सिक्वेन्सिङ गर्नु आवश्यक छैन। यो खर्चिलो परीक्षण पनि हो। एउटा नमुनाको सिक्वेन्सिङ गर्न 60,000सम्म रुपियाँ पर्न सक्छ। छिट्टै नै सरकारी तवरबाटै, सरकारी प्रयोगशालाबाटै यो सेवा उपलब्ध हुने गरी हाम्रो काम द्रुत गतिमा अगाडि बढाइरहेको जानकारी गराउँदछौँ। अहिलेको अवस्था के छ त? सुरुमा नेपालमा कोरोना भाइरस देख्दाखेरि देखिएको ओरिजिनल भाइरस, जसलाई कि वाइल्ड टाइप भाइरस भनिन्छ, त्यो बाहेक नेपालमा विभिन्न समयमा अल्फा, डेल्टा र कापा भेरिएन्ट देखिएको छ। कोरोनाको दोस्रो लहरको सुरुवाती दिनमा अल्फा भेरिएन्ट देखिए पनि त्यसलाई छिट्टै नै डेल्टा भेरिएन्टले विस्थापित गर्यो। हिजोको नतिजा अनुसार परीक्षणका लागि छानिएका 100% नमुनामा डेल्टा भेरिएन्ट नै देखिएको छ, जसमध्ये 6% नमुनामा थप K417N भन्ने म्युटेसन छ। यो म्युटेसन देखिएको डेल्टालाई बोलीचालीको भाषामा डेल्टा प्लस भन्ने गरिन्छ। डेल्टा भेरिएन्ट विश्वको 132वटा देशहरूबाट र डेल्टा प्लस 9वटा देशहरूबाट रिपोर्ट भइसकेको अवस्था छ। अहिलेसम्मको भेरिएन्टमध्ये डेल्टा भेरिएन्ट सबभन्दा छिटो फैलिने भेरिएन्ट भएको प्रमाणहरूले देखाउँछ। त्यसैले पनि दोस्रो लहरमा हामी पहिलो लहरभन्दा बढी प्रभावित भएका छौँ। साथै हजुरहरूले पनि याद गर्नु नै भएको होला, परिवारमा एक सदस्यलाई सङ्क्रमण भएपछि पहिला सङ्क्रमित भइसकेका बाहेक सबैजसो सदस्यहरू सङ्क्रमित भएका छन् यो दोस्रो लहरमा। अहिलेसम्म उपलब्ध भएका सबै भ्याक्सिनहरू डेल्टा भेरिएन्टबाट पनि सुरक्षा दिन्छ। तथापि भ्याक्सिनहरूको पनि प्रभाव सीमित भएको हुनाले सबैजनाले अनिवार्य जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गर्नुहुन, मास्कको प्रयोग गर्नुहुन, भौतिक दूरी कायम गर्नुहुन र बारम्बार हात धुनुहुन सादर अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण जानकारीको लागि। अब हामीसँग विभिन्न सामाजिक सञ्जाल र कल सेन्टरहरूमा आएका प्रश्नहरूको
समाधान गर्ने प्रयास गर्नेछु। मैले विभिन्न जिज्ञासाहरू आएका छन्, ती जिज्ञासाहरूमध्ये सबैभन्दा धेरै आएका जिज्ञासाहरूलाई आज हामीले यहाँ ल्याएका छौँ। तेस्रो लहरले बच्चाहरू नै धेरै समस्यामा पर्छन् भन्ने कुराहरू का सन्दर्भमा धेरै जिज्ञासाहरू आएको छ। अहिले डाक्टर साहबले भन्नुभयो झैँ अहिलेको कोभिड-19 को हामी कहाँ भइरहेको भाइरस जुन फैलिरहेको छ त्यो भाइरस धेरै सङ्क्रामक छ। सबै उमेर समूहमा यसले प्रभाव पार्न सक्ने हामीले देखिराखेका छौँ। घर परिवारमा सङ्क्रमित हुँदा परिवारका सबै सदस्यहरू सङ्क्रमित भइरहेको जुन घटनाहरू देखिरहेका छौँ, यसले के पनि सिद्ध गर्छ भने अहिलेको भाइरस धेरैभन्दा धेरै व्यक्तिहरूमा फैलिरहेको र भोलिका दिनमा त्यही भाइरस हाम्रो समुदायमा धेरै फैलिएर जाँदाखेरि बालबालिकाहरू पनि अछुतो नरहने घटना यसले देखाउँछ। पहिलो लहरमा यो तुलनात्मक रूपमा कम थियो, दोस्रो लहरमा अलिकति बढेर गयो, तेस्रो लहरमा अझ बढेर जान सक्ने कुराहरू किन पनि देखिन्छ भने हाम्रो जुन बानी परिवर्तन गर्ने कुरा छ, मास्क लगाउने कुरा छ, हातको सरसफाइ गर्ने कुरा छ, एउटा मानिसबाट अर्को मानिसको दूरी कायम गर्ने कुराहरू छ, तुलनात्मक रूपमा बालबालिकाहरूले कम गर्न सक्नुहुन्छ। यो कुराहरूको पालना बालबालिकाहरूबाट राम्रोसँग हुन नसक्ने हामीले देखेका छौँ। एउटा त्यो कारणले। अर्को, हामीले कोभिड-19 विरुद्धको खोप लगाइरहेका छौँ। अहिले उपलब्ध भएका खोपहरू हामीले 18 वर्षभन्दा मुनिका बालबालिकालाई प्रयोग गर्न मिल्दैन। भनेपछि अरू देशहरूमा पनि प्रयोग भएका खोपहरू धेरैजसो 18 वर्षभन्दा माथिका व्यक्तिहरूले लगाउनु भएको छ। व्यवहार परिवर्तनका कारणले पनि, कोभिड-19 विरुद्धको खोपका कारणले पनि युवा वर्ग अथवा बालबालिकाभन्दा बाहेकको वर्ग बढी सुरक्षित रहन सक्ने हामीले देखेका छौँ। त्यसकारण बालबालिकाहरूमा बढी सङ्क्रमण हुन सक्छ भनेर हामीले भनिरहेको हो। तर यसको अर्थ यो होइन बालबालिकाभन्दा बाहेक सबै उमेर सुरक्षित छ भन्ने होइन। हामी कहाँ कोभिड-19 विरुद्धको खोप लगाइसकेर रोग प्रतिरोधात्मक क्षमता विकास भइसक्न अझै बाँकी छ। त्यसलाई अझै केही समय पक्कै पनि लाग्छ नै। त्यसभन्दा बाहेक हामीले पहिलो लहर र दोस्रो लहरमा जे जति तयारीहरू गऱ्यौँ त्यो तयारीहरूका सन्दर्भमा स्वास्थ्य कर्मीहरूको तयारी होस्, अस्पतालहरूका पूर्वाधारहरूको तयारी हुन्, यी सबै कुराहरू हामीले बालबालिकाभन्दा बाहेकको वर्गलाई लक्षित हुने खालका, उहाँहरूलाई उपचार व्यवस्थापन परीक्षण सबैका लागि उपयुक्त हुने खालका पूर्वाधारहरू हामीले जोहो गऱ्यौँ, जडान गऱ्यौँ। तर बालबालिकाहरूमा धेरै सङ्क्रमण हुँदाखेरि हामीले बढी तयारी गर्नुपर्छ, अस्पतालहरूमा अरू सामग्रीहरू जोहो गर्नुपर्छ भनेर लाग्ने समय, तयारी गर्ने समय अहिले भएको हुनाले हामीले बालबालिकाहरूलाई केन्द्रमा राखेर उहाँहरूको व्यवहार परिवर्तन सँगसँगै अस्पतालहरूको तयारी गर्नुपर्छ। आवश्यक अरू सबै बालबालिकाहरूको भेटघाट नहुने कुराहरू हामीले कसरी गर्न सक्छौँ, एकले अर्को व्यक्तिहरूमा सङ्क्रमण सार्न नसक्ने, एकबाट अर्कोमा सङ्क्रमण लैजान नसक्ने व्यवहार हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरूमा केन्द्रित हुनुपर्छ भनेर अहिले तयारीदेखि नै हामीले बालबालिका केन्द्रित भएर तयारी गर्नुपर्छ भनिराखिएको हो। यो अवस्था अरू देशहरूमा पनि हामी त्यसै गरी केन्द्रित भएर कामहरू गरिराख्नु परेको छ भने हाम्रो देशमा पनि यो सम्भावनालाई हामीले एकदमै प्राथमिकतामा राखेर तयारी गरिराख्नु पर्नेको भएर हामीले त्यसअनुसार भनेका हौँ। त्यसभन्दा बाहेक अर्को सामाजिक सञ्जालमा आएको एउटा जिज्ञासा छ, अशक्त र घरमै उपचार गरिरहनु भएका व्यक्तिहरूलाई घरमै गएर कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने निकाय छैन अथवा त्यस्तो व्यवस्था गरिएको छैन, त्यस्तो गरिदिन पाए हुन्थ्यो भन्ने खालको जिज्ञासाहरू धेरै आएको छ। अहिले नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरिरहँदाखेरि घर घरमा गएर कोभिड-19 विरुद्धको खोप लगाइदिने रणनीति तयार गरेको छैन, त्यसअनुसार कार्यनीति बनेको छैन, त्यसरी हामीले काम गरेका छैनौँ। तर कोही व्यक्तिहरूलाई गाह्रो छ, उहाँहरू लक्षित वर्गमा पर्नुहुन्छ भने उहाँहरूलाई नजिकमा हुन सक्ने गरी आफ्नो स्थानीय तहसम्म नजिकसम्म खोप केन्द्रहरू लैजाने गरी व्यवस्थापन गर्ने गरी सम्बन्धित जिल्ला समन्वय खोप समितिहरूले कामहरू गरिरहनु भएको छ। तपाईँ हामी कसैलाई त्यस्तो गाह्रो छ, कोही व्यक्तिहरू आफ्नो लक्षित वर्गमा पर्नुभएको, खोप लगाउन अप्ठ्यारो भएको छ भने स्थानीय आफ्नो ओडाहरूसँग समन्वय गरेर उहाँहरूले आवश्यक व्यवस्थाहरू सम्बन्धित खोप केन्द्रसम्म जाने आउने कसरी गर्न सकिन्छ भन्ने कुराहरूको समन्वय गरिदिनुहुन्छ। त्यसरी सम्पर्कमा रहनुभयो भने सहज हुन्छ भन्ने कुराहरू मैले जानकारी गराउन खोजेँ। अझै पनि हामीले नबोलौँ, बन्दाबन्दी खुकुलो भएको छ तर सङ्क्रमणको जोखिम कम भइसकेको छैन। हामीसँग अझै पनि समय छ। अवस्था खराब हुनु, अवस्था चुनौतीपूर्ण हुनुभन्दा अगाडि हामीले धेरै कुराहरू आफ्नो व्यवहारका कारणले नियन्त्रणमा राख्न सक्छौँ, सङ्क्रमण रोकथाम गर्न सक्छौँ। कोभिड-19बाट सुरक्षित रहन हामीले भुल्दै नहुने जनस्वास्थ्यका केही मापदण्डहरू छन् जुन हामीले बारम्बार भनि पनि राखेका छौँ, देखाइ पनि राखेका छौँ। यो तस्विरमा देखाइए जस्तो हामीले चिया पसल अथवा चौतारोमा बसेर अथवा सानो ठाउँमा धेरै मानिसहरू बसेर चिया खाने बेलामा सबैजनाले मास्क खोलेर हामी
गफिन थाल्ने खालका कामहरू हामी कहाँ धेरै भइरहेको छ। यो ठुलो गल्ती हुनसक्छ। हामीले एक अर्कोलाई सङ्क्रमण सार्न सक्छौँ। यो कुराहरूमा हामीले एकदमै ख्याल गरौँ। घरमा वा कार्यालयमा अनावश्यक जमघट गर्ने कामहरू हामीले एकदमै कम गरौँ। कति सकिन्छ कम मानिसहरूको भेट हुने गरी कामहरू गर्न हामीले त्यो वातावरण बनाऊँ। हामीले भर्चुअल माध्यमबाट गर्न सक्ने कामहरू हामीले गरौँ। कुनै पनि वस्तुहरू अथवा कुनै सतहहरू छोएपछि त्यो छोएको ठाउँबाट भाइरस मेरो हातमा आउँछ र यसले मैले नाक मुख माध्यमबाट भित्र लैजान सक्छु भन्ने कुराहरू एकदमै ख्याल गरौँ र हातको सरसफाइमा विशेष ध्यान दिउँ। छोइसकेपछि साबुन पानीले हात धुने, सेनिटाइजर उपलब्ध छ भने सेनिटाइजरले हात धुने, यी कामहरू हामीले एकदमै गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मुख नाकहरू चिउँडो छुने हाम्रो जुन बानी छ त्यो बानीहरूलाई आजका मितिबाटै पूर्ण रूपमा बन्द गरौँ र मास्क राम्रोसँग लगाइसकेपछि त्यो मास्क छुने चलाउने नाक चिउँडोभन्दा तल ल्याउने त्यो कामहरू हामीले नगरौँ। राम्रोसँग मास्क लगाऊँ र समुचित तरिकाले मास्कको विसर्जन गर्ने कामहरू गरौँ। कोभिड-19 विरुद्धको खोप लगाउन जाँदा आफूलाई तोकिएको कुन वर्ग अनुसार खोप केन्द्रमा जानुपर्ने अवस्था सिर्जना भएको हो त्यो खुल्ने आधार प्रमाण लिएर मात्रै खोप केन्द्रमा जाउँ। खोप केन्द्रमा धेरै किसिमका व्यक्तिहरू आउनुभएको हुनसक्छ। उहाँहरूबाट सङ्क्रमण हामी कहाँ आउन सक्छ अथवा हामी कहाँ लक्षण नभइरहेको हामीसँग भइरहेको भाइरस हामीले त्यहाँहरूलाई सार्न सक्ने अवस्थाहरू हुनसक्छ। त्यो कुराहरूलाई हामीले एकदमै ख्याल गरौँ र एक अर्का व्यक्तिबाट कमसेकम 2 मिटरको दूरी टाढा बसेर हामीले काम गर्ने गरौँ, भेट्ने गरौँ। भेट्नै पर्ने अवस्था हुँदाखेरि नभए मानिसबाट मानिस हामी सजग भएर टाढा बसेर काम गरौँ। जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ हामी पालना गरौँ र गर्न पनि लगाऊँ। कहीँ कतै त्यस्तो भिडभाड हुने अवस्थाहरू छन् भने त्यसलाई हामीले कम गराउने, त्यसलाई बन्द गर्ने कुराहरूमा हामी सजग हौँ। र कोभिड-19 विरुद्धको हामी कहाँ सबैभन्दा धेरै भएको अहिले देखिरहेको भने एकदमै धेरै सूचनाहरू आइराखेका छन्। कसैले घृणा फैलाउने खालका, विभेद फैलाउने खालका अथवा अफवाह फैलाउने खालका धेरै किसिमका सूचनाहरू आइरहेका छन्। कुनै पनि सूचना सामग्रीहरू हामीले कसैलाई भन्नुभन्दा अगाडि, पढेर सेयर गर्नुभन्दा अगाडि त्यो स्रोत चाहिँ सुनिश्चित हो कि होइन, विश्वसनीय हो कि होइन, सरकारको आधिकारिक निकायबाट त्यो कुरा जारी भएको हो कि होइन भन्ने कुराहरूको एकदमै हामीले ख्याल गरेर मात्र त्यसको कुराको हामीले अरूलाई भन्ने, त्यसलाई सेयर गर्ने गरौँ। यति भन्दै हामी आजको राष्ट्रिय अद्यावधिक विवरणबाट बिदा चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।